बसेर खेच्यौँ त दिदी यता हेरेर नि बोल्नु है नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। र आज हामी पछिल्लो समय सामाजिक सञ्जाल तथा युट्युब मिडियामा एकदमै चर्चाको विषय बनेको हेमा दिदीको विषयमा कुराकानी गर्दैछौँ। खास गरी माला शाहको घरमा माला शाहलाई एउटा सहयोग गर्नको लागि जाँदै गर्दा जो जर्नल हेम खत्रीको घरमा उहाँहरू पुग्नुभएको थियो र त्यो क्रममा प्रहरीले उहाँहरूमाथि धरपकड गर्नुको साथै खास गरी अझ भनौँ हेमा दिदीलाई चाहिँ एकदमै निर्ममतापूर्वक एकदमै अलिकति पनि दया माया नभएर एकदमै पुरुष प्रहरीले कुटपिट गर्नुभयो। र त्यसपछि चाहिँ अहिले यो विषय सामाजिक सञ्जालमा त चर्चाको विषय छ नै, सँगसँगै जो आफूलाई राष्ट्रिय स्तरको मिडिया भनेर भन्न रुचाउने मिडियाहरूले पनि अहिले यो विषयलाई, यो इस्युलाई चाहिँ उठाइरहेका छन्। र आज हामी यो विषयमा कुराकानी गर्छौँ, खास गरी खास त्यो दिन चाहिँ के भएको थियो। हुन त त्यो फुटेजमा पनि हामी देख्न सक्छौँ, एउटा उहाँको नाम चाहिँ देवी प्रसाद पौडेल हो, जसले चाहिँ उहाँलाई आक्रमण गर्नुभयो अथवा कुटपिट गर्नुभयो। र अहिले प्रहरी हेडक्वार्टरले पनि उहाँमाथि छानबिन सुरु गरिसकेको भनेर समाचारहरू बाहिरिएका छन्। र यसरी हामी कुराकानी गर्छौँ, खास त्यो दिन चाहिँ के भएको थियो, यो घटनामा केन्द्रित भएर कुराकानी गर्छौँ। र यसरी अहिले चर्चा भइरहँदा उहाँको हेल्थको अवस्था कस्तो छ यावत विषयमा कुराकानी गर्छौँ। दिदीलाई सर्वप्रथम स्वागत छ सम्पूर्ण मिडियामा। अहिले कस्तो छ तपाईँको हेल्थ? अब मलाई एउटा इन्सपेक्टर जस्तो हुन्छ नि, उहाँले जुन ड्रेस लगाउनु भएको छ त्यो अनुसार चाहिँ यति दुर्व्यवहार गर्नुभएको छ कि म माथि यति अन्याय अत्याचार हुने गरी एउटा गोरु कुटाइ कुट्नु भएको छ कि जबकि एउटा मसँग दुईवटा बच्चा चेपेको छु, एउटा हातमा अढाई वर्षको बच्चा डोऱ्याएको छु भनेदेखिको एउटा 10 महिनाको नानी काखमा भएको मान्छेलाई मात्र खेदी खेदी पिटिएको छ, ढोका थुनेर पिटिएको छ, उहाँले चाहिँ यो म माथि धेरै नै अन्याय गर्नुभएको छ भन्ने मलाई लागेको छ होइन। अब त्यो त प्रत्यक्ष तपाईँहरूले टिभीमा मतलब इन्टरभ्यूमा देखिसक्नुहुन्छ, मिडियामा सबै भाइरल भइसकेको छ। इभन मैले उहाँलाई पिट्नुभन्दा अगाडि मैले उहाँलाई के दुर्व्यवहार गरेको छु र के अटेर गरेको छु र उहाँमाथि मैले नराम्रो हुने के हरकत गरेको छु, उहाँलाई अश्लील शब्द बोलेको छु कि उहाँलाई मैले कुटपिट गरेको छु कि हातपात गरेको छु कि अटेर गरेको छु कि, त्यसको प्रमाण त सायद प्रहरीसँग होला नि त। मैले यहाँनिर रोगेँ, त्यहाँनिर तपाईँलाई पहिलो चाहिँ माला दिदीलाई चाहिँ प्रहरी भ्यान आएर लियो, भित्र नै कुटपिट गरिएको थियो होइन। त्यसपछि तपाईँहरू त्यहाँ जम्मा हुँदै गर्दाखेरि पछि फेरि तपाईँलाई लखेट्दै बाहिर ल्याएर फेरि तपाईँलाई दोस्रो चरणमा प्रहरी मलाई उठाइयो भनौँ न, त्यहाँ म अपराधी थिइनँ, मैले त्यहाँ तोडफोड पनि गरेको थिइनँ, उहाँ अहिले तोडफोड गरेका थियो भनेर चाहिँ उहाँ जोगिन खोज्नु हुँदैछ कि तपाईँहरू पनि मिडियाकर्मी मेरै साथमा हुनुहुन्थ्यो त्यहीँ देखिरहनु भएको थियो, तोडफोड गरेको मैले त्यहाँ एउटा फुटेज मलाई देखाइदिनुहोस् र मैले प्रहरीमाथि हातपात गरेको र दुर्व्यवहार गरेको अश्लील शब्द बोलेको मात्रै एउटा प्रमाण मसँग ल्याइदिनुहोस्, मलाई